हे गाइज नमस्ते र स्वागत छ तपाईहरुलाई नेपाली होम कुकिङ च्यानलमा। आज मैले तपाईहरुको लागि स्पेशल हलुवाको रेसिपी लिएर आएको छु। धेरै दिनपछि तपाईहरुलाई पक्कै पनि मन पर्ने छ। यहाँ हेर्न सक्नुहुन्छ कति राम्रो हलुवाको रेसिपी बनेर रेडी भएको छ। तपाईहरुलाई यदि भिडियो राम्रो लाग्छ भने भिडियोलाई लाइक र शेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तल गएर रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब पनि गरिदिनु होला। ल सुरु गरौँ है त हाम्रो स्पेशल हलुवाको रेसिपी। पकाएपछि हाम्रो हलुवा यस्तो देखिन्छ। यो हलुवा धेरै गिलो पनि छैन र सुक्खा पनि छैन। तपाईहरुले यो हलुवालाई अलिअलि गिलो नै बनाउनु पर्ने हुन्छ, किनभने यो हलुवा ग्रेजुअली सुक्छ। हामीले ग्यास अफ गर्ने बित्तिकै यो अलिअलि सुक्न थाल्छ। अब मेरो यो हलुवा रेडी भइसकेको छ र यसलाई म अब बलमा सर्भ गर्न गइरहेको छु। तपाईहरुले पनि यस्तै हलुवा घरमा सजिलैसँग बनाउनु होला र इन्जोय गर्नु होला। यो हलुवालाई एनी टाइम तपाईहरुले बनाएर इन्जोय गरेर खान सक्नुहुनेछ। यदि तपाईहरुलाई मेरो यो भिडियो राम्रो लागिरहेछ भने भिडियोलाई लाइक र शेयर गरिदिनु होला र मेरो अरू भिडियोहरुलाई हेर्न चाहिँ नबिर्सिनु होला। फेरि भेटौँला अर्को भिडियो लिएर। त्यति दिनसम्मको लागि बाइ बाइ।